Ersathi, AWS Certified Cloud Practitioner Tutorial 2020 को मोडल 4 इन्टु AWS क्लाउडमा स्वागत छ। यो मोडुलमा हामी फ्री टायर AWS अकाउन्ट बनाउने विभिन्न तरिकाहरू हेर्छौं र फ्री टायर AWS अकाउन्ट बनाएर त्यसका सर्भिसेसहरू हेर्छौं। सो यसको पहिलो च्याप्टर क्रिएटिङ फ्री टायर AWS अकाउन्टमा यहाँलाई फेरि स्वागत छ। यो च्याप्टरमा AWS को अकाउन्ट बनाउने फ्री अकाउन्ट बनाउने तीनटा तरिकाहरू हेर्दैछौं, जुनमा पहिलो तरिका भनेको क्रिएटिङ AWS 1 इयर फ्री टायर अकाउन्ट, जसमा चाहिँ क्रेडिट कार्ड इन्फर्मेसनहरू चाहिँ आवश्यकता पर्दछ। हामीले क्रेडिट कार्डको इन्फर्मेसन राख्नुपर्ने हुन्छ। सो नेक्स्ट मेथड भनेको यदि तपाईहरुसँग क्रेडिट कार्ड छैन भने नेक्स्ट मेथड भनेको क्रिएटिङ AWS एडुकेट अकाउन्ट, एजुकेशनल इमेल चाहिन्छ। यसको लागि चाहिँ AWS एजुकेट भन्ने वेबसाइट छ जुन चाहिँ AWS ले चलाएको हो। त्यसमा पनि हामीले AWS को अकाउन्ट बनाउन सक्छौं। नेपालको लागि .edu.np इमेल चाहिँ हामीलाई रिक्वायर पर्छ। त्यो दुईटै छैन, हामीसँग क्रेडिट कार्ड पनि छैन, एजुकेसन इमेल पनि छैन भने चाहिँ हामीले फ्री ल्याब छ। त्यो फ्री ल्याब चाहिँ लिमिटेड, जस्तो 1 घण्टा अथवा 45 मिनेट अथवा आधी घण्टा त्यस्तोको एउटा फ्री ल्याब हुन्छ। त्यसको प्रयोग चाहिँ हामीले गर्न सिक्छौं। सो हामी चाहिँ अब पहिलो मेथड क्रिएटिङ AWS 1 इयर फ्री टायर अकाउन्टबाट सुरु गर्छौं। अकाउन्ट कसरी खोल्ने? सो लेट्स स्टार्ट। सो AWS को अकाउन्ट क्रिएट गर्ने URL भनेको aws.amazon.com हो। सो यहाँ हामीले क्रिएट एन AWS अकाउन्ट देख्न सक्छौं। जस्तै यहाँ पनि क्रिएट अ फ्री टायर फ्री अकाउन्ट देख्न सक्छौं। सो हामी क्रिएट अ फ्री अकाउन्ट गर्छौं। सो यहाँनेरि इमेल एड्रेस राख्छौं। पहिला इमेल दिउँ, AWS अकाउन्ट खोल्नको लागि इमेल राखौं। त्यसपछि AWS को अकाउन्ट नेम सेट गरौँ। सो यहाँनेरि हामी पर्सनल र प्रोफेसनल छ, हामी पर्सनल चुज गर्छौं। सो यहाँनेरि फोन नम्बरहरू राख्छौं। कन्ट्रीमा नेपाल, एड्रेसहरू राख्छौं। सो यहाँनेरि हामीले हाम्रो क्रेडिट कार्ड अथवा डेबिट कार्डको इन्फर्मेसनहरू राख्नुपर्छ। सो यो उसको लागि हामीले क्रेडिट कार्डको इन्फर्मेसनहरू यहाँ राख्छौं। क्रेडिट कार्डको इन्फर्मेसनहरू राखिसकेपछि हामी भेरिफाई एन्ड एड गर्छौं। सो हामीले अकाउन्ट बनाइसकेपछि चाहिँ हामी यो AWS म्यानेजमेन्ट कन्सोल यस्तो हुन्छ। AWS म्यानेजमेन्ट कन्सोलमा पुग्छौं। सो अब नेक्स्ट मेथड भनेको हाम्रो AWS को AWS एजुकेटबाट हो। सो त्यो मेथड पनि हामी हेर्छौं। सो यो चाहिँ मेथड 2 हो। यहाँ चाहिँ हामीले AWS एजुकेटबाट .edu इमेलबाट हामीले चाहिँ AWS को एजुकेट प्रोग्रामलाई जोइन गर्न सक्छौं। रजिस्ट्रेसनमा थिचेपछि अब तपाई के हो, स्टुडेन्ट, एजुकेटर अथवा हो, म स्टुडेन्ट हो भने स्टुडेन्टमा चुज गर्छौं। स्टुडेन्टमा चुज गरेपछि यहाँनेरि दिएका फर्महरू भर्नुपर्छ। सबै भरेर गर्नुपर्छ। AWS यो एजुकेट मैले चाहिँ यो इमेलबाट, मसँग एउटा मात्रै एजुकेसन इमेल छ र यो इमेलबाट मैले अकाउन्ट बनाइसके। सो म यो कम्प्लिट प्रोसेसहरु चाहिँ तपाईलाई देखाउँदैन। आई होप तपाईहरुले आफै यो फर्म भर्न सक्नुहुन्छ। सो AWS एजुकेसनको टर्म्स एन्ड कन्डिसनहरु र यसको बारेमा पढ्न सक्नुहुन्छ तपाई। सो यसरी नेक्स्ट अकाउन्ट बनाउन सक्नुहुन्छ। सबमिट गरेको यो अकाउन्ट 2-3 बिजनेस डेज पछि हाम्रो कन्फर्मेसन आउँछ र कन्फर्मेसन आएपछि मात्र हामी AWS मा लगइन गर्न सक्छौं। सो अर्को प्रोसेस भनेको चाहिँ AWS अकाउन्टमा प्र्याक्टिकल गर्नको लागि एउटा सजिलो प्रोसेस भनेको चाहिँ amazon.quicklab भन्ने छ। quicklab.com मा जान सक्छौं। गएर हामीले त्यहाँबाट पनि प्र्याक्टिकल गर्न सक्छौं। ल्याबहरुको यहाँनेरि चाहिँ कोर्स र कसरी ल्याबहरु गर्ने सबै ह्यान्ड्स इन नोट र एउटा स्टेप बाइ स्टेप कसरी हामीले ल्याबहरु गर्न सक्छौं, Amazonमा विभिन्न सर्भिसहरु कसरी प्रयोग गर्न सक्छौं, त्यो सबै ल्याबहरु यहाँ छन्। केही ल्याबहरु फ्री छन् र केही ल्याबहरु चाहिँ हामीले पैसा तिरेर अथवा AWS क्रेडिट लिएर मात्रै चलाउन सक्छौं। जस्तै यो ल्याब भन्ने इन्ट्रोडक्सन टु AWS आइडेन्टिटी एन्ड एक्सेस म्यानेजमेन्टको हो। सो यहाँ चाहिँ हामीले टपिकहरु के कभर गर्छ यो ल्याबमा, यसलाई कसरी ल्याब स्टार्ट गर्ने, यो कुराहरु हेर्न सक्छौं। यो चाहिँ सजिलो मेथड छ। जस्तै यो चाहिँ 45 मिनेटको लागि हामीलाई ल्याब चाहिँ प्रोभाइड हुन्छ। 45 मिनेट पछि हामीले गरेका रिसोर्सेसहरु सबै चाहिँ डिलिटहरु हुन्छन्। सो
सिक्नको लागि 45 अनिखेरि यस्तो 1 आवरको पनि भेटाउन सकिन्छ यहाँनेरि। यो VPC भन्ने Amazon VPC बनाउने भनेको 40 मिनेटको कोर्स रहेछ, 40 मिनेटको ल्याब हो। त्यस्तै 1 आवरको पनि हामीले ल्याबहरू भेटाउँछौँ। को ल्याब रहेछ, यो 50 मिनेटको ल्याब रहेछ। सो यसरी ल्याबहरूमा हामीले गएर गर्न सक्छौँ। तपाईले यसलाई गुगलबाट साइन इन गर्न सक्नुहुन्छ। जस्तै मैले गुगलबाट साइन इन गरेँ। सो गुगलबाट साइन इन गरेपछि यो टर्म्स एन्ड कन्डिसन आउँछ। सो आई एक्सेप्ट। सो यसरी चाहिँ तपाईलाई यो ल्याबको एक्सेस हुन्छ। सो मैले अमेजनको फ्रीको ल्याब चुज गरेँ। सो यो चाहिँ 1 आवरको फ्रीको ल्याब हो। यो चाहिँ इन्ट्रोडक्सन टु अमेजन सिम्पल स्टोरेज सर्भिस S3 को ट्युटोरियल हो अथवा ल्याब एक्सरसाइज हो। तपाईलाई यसमै यहाँबाट पनि धेरै कुराहरू सिक्न सक्नुहुन्छ। जस्तै यहाँ स्टार्ट ल्याब कसरी स्टार्ट गर्ने, अनि ल्याब स्टार्ट गरिसकेपछि यहाँनेरि बकेटहरू कसरी क्रिएट गर्ने, सब कुराहरू यहाँनेरि स्टेप बाइ स्टेप सिकाएको छ। यहाँबाट यो कुराहरू पनि तपाईले हेर्नुहोस्। जस्तै मैले अब स्टार्ट ल्याब गरेँ। ल्याबको लागि तपाईलाई यहाँ रिसोर्सहरू प्रोभिजन हुँदैछ। तपाईहरुको टाइमर स्टार्ट भइसकेको छ। प्रोभिजन भएपछि हामी खोल्न सक्छौँ। सो म यो प्रोभिजन भइसकेपछि तपाईहरुलाई फेरि भेट्छु। ल्याब प्रोभिजन भइसक्यो। अलमोस्ट 1 मिनेटमा मैले ल्याब प्रोभिजन भयो। अब ओपन कन्सोल गर्छौँ। सो यसरी तपाईलाई AWS स्टुडेन्टको ल्याब क्रिएट भयो। सो तपाईले 1 घण्टासम्म अथवा यो टाइमर रन भइन्जेलसम्म लागि यो यहाँनेरि AWS को सर्भिसेसहरू प्रयोग गरेर धेरै कुराहरू ल्याब गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। सो दिस विल बी भेरी हेल्पफुल मेथड दोज हु वान्ट टु लर्न द AWS। सो यो 3टा मेथडमा तपाईलाई जुन सजिलो लाग्छ त्यो मेथड प्रयोग गर्नु होला। तर एउटा यसमा यो मेथड यो ल्याब क्विक ल्याबबाट गर्दाखेरि चाहिँ यो समयसम्म मात्रै, जस्तै 58 मिनेट छ, 1 घण्टा छ भने 1 घण्टासम्म मात्रै तपाईले यो ल्याब प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुको रिसोर्सेसहरू तपाईले बिल्ड गरेको क्लाउडमा सबै बिल्ड गरेको इन्फ्रास्ट्रक्चरहरू सबै डिलिट हुन्छ। त फेरि तपाईले फेरि स्टार्ट गर्नुस्, अर्को नयाँ कोर्स नयाँ केहीको लागि सिक्नको लागि फेरि स्टार्ट गर्न सक्नुहुन्छ। सो आई होप दिस मेथड विल बी हेल्पफुल फर यु। नेक्स्ट लेक्चरमा हामी AWS को सर्भिसेसहरूको कन्सोल खोलेर सर्भिसेसहरू हेर्नेछौँ। So please join me in the next lecture and don't forget to subscribe Ersathi if you want to learn more from us. Thank you.